भन्दा दुई चुप भन्दा सोही बुढा बुढी भइसक्यो बानी चाहिँ उकालीमा खुरु खुरु ओह्रालीमा खुइ भरि टेके हेड्छन् लौरी चढ्छन् बोही मान्छे पिछा बुद्धि यहाँ बेग्ला बेग्ला दाऊ बाजे भन्ने बेलामा भन्छन् नयाँ बाउ आऊ भन्दा जाऊ सुन्छन् जाऊ भन्दा आऊ काँकरीको झाङमा कुबिन्डो फल्यो तुलसीको बोटमा जाऊ चार दुना नौ एउटा यात्रा हो। यो नाममा जस्तै विभिन्न ठाउँमा बिग्रेका र सप्रेका कुराहरू हेर्ने यात्रा हो। यो यात्रामा अनेकौं ठाउँहरू अझै भनौं नामै नसुनिएका गाउँहरू पिछडिएका वर्गहरू हिमाल पहाड तराई कहिल्यै निको नभएका घाउहरूको व्यथा हेर्ने यात्रा हो। यो यात्रामा हामीले देशमा व्याप्त रहेका कुसंस्कृति चालचलन अनि त्यसभित्रको अँध्यारोलाई हेर्नेछौँ। यसै यात्रामा यसपटक हामी पुग्दैछौँ त्यहाँको कथा भन्न जहाँ जहिल्यै लुकाइन्छ त्यहाँको व्यथा। त्यो हो कर्णालीको कथा। भौगोलिक हिसाबले विकट भए पनि कर्णाली सुन्दर मध्येको एउटा सुन्दर पर्यटकीय स्थल हो। वार्षिक हजारौं बाह्य तथा आन्तरिक पर्यटकको घुइँचो लाग्ने स्थानमा कर्णालीको रारा पनि पर्दछ। जति नै विकट भए पनि त्यहाँको स्थानीय रहनसहन परम्परा रीतिरिवाज वेशभूषा धार्मिक मूल्य मान्यताका हिसाबले निकै सम्पन्न ठाउँ हो। चिसो मौसम सुन्दर प्राकृतिक सुन्दरता सम्पदाहरू हिमाल ताल पोखरी झरना यी अति मनोरञ्जित दृश्यहरूले यो ठाउँ पुगेपछि साँच्चै सम्पन्न ठाउँ भन्न मन लाग्छ। हो, यही कथाको भिडमा हामी आज तपाईँहरूलाई विश्वकै अग्लो स्थानमा फल्ने मार्सीधान जुन जुम्ला जिल्लाको पतारासी गाउँपालिकाभित्रको छुमचौर वरपर फल्छ र आज हामी छुमचौर वरिपरिका मौलिक कथा चार भागमा प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ कर्णालीको पहिलो कथा कथा मौलिकताको। पशुनाथको दर्शन गर्न जाँदा बागमतीको पानी यसरी खान्थे, त्यति सफा थियो, हेरेको हेरै हेर्न नहुने भने। अब त्यसै गरी हेर त जुम्ला बजारमा भएको त्यो जुगाड खोला यति सफा थियो, यति सफा थियो, अहिले हेरे हेरे त्यहीँका लोकल स्थानीय व्यक्तिहरूले फोहोर फालेर हेर्न नहुने बनाए। त्यो मान्छे अघि कापेको पनि त त्यही भएर होला नि। अनि कालीलोको बहिरीले काटी दियो, सुनाउ देख्छु मुइनारुन्छु धर र र या भाइ मरि नसकि दैन कर र र कलिपनारि दैन सुनाउ देख्छु मुइनारुन्छु धर र र के हुन्छ है त अब अब गीत गाउँदै छु बरै मान्छे भाषेलाई यो तेरा ढुलु बुवाले के भनिस नापा भात हाल त्यहाँ है मैले भोक लागेको भात हाल्न ठुलो बुवा आएन है
आइसकेपछि हालौँ ल, अनि ठुलो बोली खायो भने भान खोर्यो पछि भति हाल्छौँ न कोचियालाई खालै। रमिता र काका पर बजार गयो होला नि, त्यो रमिता क्या क्या सामान हेरिन त आउने अल्झी जान्छ, तिनीहरू बाहै आउने आउँथे हाला। ठुलो पोताले चढ्खुन आया हुन एकचोटि पर्खे, सबैजना सँगै खाउन, कति कराउनु टिट्याउनु काम आमालाई हुन खाना अरूलाई त्यही भएर त चाउरी छौ त नापा न खाया भए हुच्च पुट्ट हुनन् हाला भित्र त्यो कुन जिसाएको नि खानालाई पनि। आमा नमस्ते। कहाँ आउनुभयो बाबु? म हजुरको छोरा सूर्यको साथी सूर्य र म विदेशमा सँगै पढ्थ्यौँ, अनि सूर्यले आफ्नो गाउँ घुम्न जानु भनेर भनेको थियो, त्यही भएर म सूर्यको गाउँ घुम्न आएको। हजुर आमा हुन्छ, भोक पनि लागेको छ, हुन्छ अघि हुने होइन न भात हाला बुनिन का कराउँछु को त आउने सोचेको छु मैले भन्दा ल दाई 15 किलो भन्दा उभो होला उदो नै लुमुना कति दिन्छौ? भाइ सबैको 9000 रुपियाँ दिन्छु। ए लिऊ पित्तलको भाउ गर न, केला फलामको भाउ गर्छु, पित्तलको कति आउँछ मुले पनि थाहा छ नि। काठमाडौँमा 100 भ्युरको सिजी बेचेर 400 रुपियाँ लिने मान्छे हो, 600 दाम गर। ल 11000 भयो। 11000 नहुनु 12 देऊ लिएर जाऊ सबै। राम्रो छ नि गरौँको, हेर यहाँ कति गरौँ गरौँ छ लिएर बाजेले के बाजेले जोडी राख्यो हो सबै। ल ठ्याक्कै छ नि 12। पैसा त चेक गर्नु पऱ्यो नि, आजभोलि बुझाएर नोकली पनि आउँछ नि हुन्छ। उठाउनु नि बोल्ने कति ल्याएको लोला आरामले जाऊ। अब भने चाहिँ निकै भयो, अब बुझाएर गएर हलुका हलुका टिन र प्लास्टिकका भाँडा ल्याउने हो, मान्ने गाह्रो हुने कति गरुङ्गा गुरुङ्गा यी भाँडाहरू। ए चप्पल सिंह भित्र खाना लैजा त भोक लाग्यो। ल सुनेन क्या यसले, कति जाने तर्का कान बन्द छ, भित्र खाना लिएर आएन भोक लाग्यो। कति गन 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 गर्ने भने गरे लिएर दिइहाल्छु त छिट जानु त भोक लाग्यो। काफल खान्या क्रिया मरुला ए चप्पल सिंह छिटो ल्याएन खाना, कति ढिलो गरियो घरभित्र। यो क्या कराईमा भाल्यो, हाम्रो घरमा थाल छैन। त्यही घरमा थाल नभएर त कराईमा लिएर आएको, अब भोलि म बजार गएर थाल लिएर आउँछु, त्यसपछि भरे थालमा खाउला, अहिले चाहिँ घरमै खाऊ भाउ। के हाम्रो घरका सारा भाँडाहरू भेडा चराउन गयो क्या? भेडा चराउन गए नै बुवा। अनि कहाँ गए त? व्यापारी आयो थियो, व्यापारीलाई बेची पठायो। त्यही भएर उसले 12000 पनि दिएछ, 12000 आयो कि लौ। 12000 पुरा छ यहाँ गनिएन न। ए यो 2000 रुपियाँ लिएर तैँले बजारमा गएर हल्का खालका 2000 भाडा लिएर आइज, सबैका लिएर आउने सबैका लिएर आउने, अनि अन्य खर्च नगर्ने अरू है, कति नै खर्च गर्ने नगर्नु है त, छिटो आउनु बाबु है छिटो। अनि खाना मिठो लाग्यो कि कस्तो लाग्यो? ठिकै लाग्यो, तर स्थानीय खानेकुराहरू खान पाइन्छ, स्थानीय थालहरूमा खान पाइन्छ, तामाको अम्खरामा पानी खान पाइन्छ भनेको खै पाएन त्यो त खै त। अब के भयो भने पहिला तराईबाट सारा स्टिला थाल बोकेर ल्याउने, स्टिला भाँडा बोकेर ल्याउने, यहाँका तामा पितल काँसो सारा लग्यो, अब साटे क्या नि। अनि यो घरमा मात्रै सकिएको कि सबै गाउँभरि सकिसक्यो? गाउँमा अब कहीँ कहीँ खोजेपछि चाहिँ भेटिहालन्, नभए पनि होइनन् अब कतै कतै पुराना घरहरूमा।
नमस्ते। मलाई चिन्नुहुन्न होला, म सूर्यको साथी। सूर्य र म नर्वेमा सँगै पढेको। म चिन्छु बाबुलाई, छोराले बेला बेलामा बाबुको कुरा गरिरहन्थ्यो। अनि खाना भयो? खाना त भयो बुवा, तर खासै मजा आएन। किन? मासी चामलको भाँडामा पाइन्छ भनेर सुनेको थिएँ। बजार गोड रोप धान यति हुन्छ, त्यो तर बजार लिने पैसा लिने किनेर ल्याउने खाने बज्ने। तर दुःख भए पनि आमा, त्यो चामल चाहिँ असाध्यै मिठो हुन्छ भनेर सुनेको थिएँ। रातो बास्ना पनि असाध्यै मिठो आउँछ अरे, त्यही भएर नि यसो खान पाइन्छ कि भनेर सोचेको थिएँ। भइहाल्छ नि, म भरे कुटार लिएर आउँछु अनि खाउँला। चौरी हिँड्नु भित्र भात हाल। ए भनेपछि तपाईँ हाम्रो सूर्य दाईको साथी। दाईले दाई र म सँगै पढेँ, दाईले पनि मैले धेरै कुरा भन्नुभएको थियो। अब पहिला यो हाम्रो धर्म संस्कृति अरूभन्दा भिन्नै छ यो विश्वभरिको भनेर त्यही कुरामा खोज अनुसन्धान गर्दै हुनुहुन्थ्यो। खै कहाँ जानुभयो म पनि यी धर्म संस्कृति परम्परा अनि यहाँको रीतिरिवाजको बारेमा नि जान्न बुझ्न आएको। ए ठिकै छ, यो गाउँभरिको अब अलिकति जान्ने भन्ने मै हो। हिँड्नुहोस् आज तपाईँलाई म मेरो गाउँ देखाउँछु, ठाउँ देखाउँछु। हुन्छ हुन्छ, हस् हस् हस्। कस्तो गडुङ्गा गडुङ्गा सामान बुनाएको बाजेहरूले, पानी बोक्नु भन्दा नि भाँडा बोक्नु गाह्रो बुझाने। भित्र चिसो एक घुँडा पानी जाते भित्र। तिमी आफै गएको नि ल्याएर खाउन। खोरो बहिनी जाबे एक घुँडा पानी नाक्ते नै। सक्न त सक्ने थियो बुवा, पानी खाने अङ्गरा तल पिनमा राखे भए, माथि निकाल्न गाह्रो भइजान्छ। त्यही भएर भरे आइकन खाम्ला। ए पानी खाने अङ्गरा पनि बेच्ने? बेच्ने बुवा बेच्ने, यी गरुङ्गा गरुङ्गा भाँडा बेचिकन हलुका ह्यान्डल भएका प्लास्टिकका भाँडा लिएर। कुकुर त छैन नि? छैन छैन बा, तलै छ, यहीँ बसे है। बस बस बा, बस। यसो पानी खान पाउँछ कि? ए जा त, जेमा भए पनि पानी जाऊ, प्यास लागेको छ, जेमा भए लिएर आइजा। जान जा, कति गाह्रो मानिया छ। मसँग केही मैले बनाएको सामानहरू छ, तपाईँहरूलाई काम लाग्छ कि भनेर यसो। इलु भनेको पानी त म यस्तो भाँडामा खाँदिनँ, यसमा हाल्नुहोस्। यसमा हाल्ने? हजुर भयो भयो हजुर। यस्तो गरुङको गरुङको सामान खिला लिएर बोकेर हिँडे होला यिनी साइन्टिस्टले। यो गरुङ भयो भने काम लाग्छ। यो तामा पित्तलको भाँडाले चाहिँ पानीमा भएको ब्याक्टेरियालाई चाहिँ मार्छ, अनि त्यो पानी फेरि हामीले खाँदाखेरि हाम्रो शरीरमा भएको इन्टोक्सिकेसनहरू चाहिँ मर्छ। त्यो भएको भएर तपाईँको घरमा रहेन छ। यो एउटा तपाईँको घरमा राख्नुहोस्, यसमा राखेर रा पानी हाल्नुहोस्। यो तपाईँ राख्नुहोस् है। भनेपछि यो यसमा पानी खायो भने राम्रो हुने? अँ, शरीरलाई धेरै राम्रो हुन्छ। यो बोतलमा खाने होइन त? बोतलमा खानु न। ए सबै कुरा सुनिराख बुझ, म गएँ है। ल बा, राम्रो सजाऊ बा है, राम्रो सजाऊ है, फेरि पनि आउँदै गर्नु है त। हस् हस् हस्। ल बुवा, आज हुने चाहिँ यिनी साइन्टिस्टले फाइदा भएको काम गर्यो। अब यसलाई बेचिकन दुई चार सय आउँछ, यसलाई पनि भेट्दै बुवा। अब ए कहाँ बेच्नु हुन्छ, बेच्नु हुँदैन। किन बहिनी, कस्तो राम्रोसँग सिकायो बाबुले। यो कहाँ बहिनी, बेच्दिनँ म यो, बरु अस्ति बेचिया छ नि त त्यो भाँडा, त्यो खोजेर ल्याउनु त। तु जा जा जानुपर्छ। अब त्यो व्यापारी कहाँ गइसक्यो, उसले कहाँ खोज्न जाने कुरा गरे? तिन भए पनि खोजेर ल्याउनु पर्यो त। यहाँ सकिनँ बुवा, म कहाँ गएँ। जा जा, हुँदैन, जा जा, तिन चार दिन आएर पनि खोजेर ल्याउनुपर्छ। जा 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 जा, रित्तै नआउनु है त, रित्तै नआउनु, लिएर आउनु, अनिवार्य लिएर आउनु। जा जा जा, छिट्छ दौड। अब बड्डा, भाँडा बोकेर आएको कुनै व्यापारी देख्यो कि नाइ? देखेन, कहाँ गयो? के को भाडा?
हेर यो सारा गाउँका राम्रा राम्रा भाडा सारा उठाइदिएले छ पो यस्तो यो महत्त्वपूर्ण महत्त्वपूर्ण भाँडाहरू बेच्ने को पागल रहेछ यो चप्पल सिम नाम गरेको हाम्रो भाडा यो हाम्रो भाडा पैसा दिएर किनेको भाँडा तिम्रो पैसा तिमीलाई दिएपछि हाम्रो सामान हामीलाई फिर्ता दिउन भइहाल्यो त ल कृपा हुन्छ हुन्न उही किन्ने उही फिर्ता गर्ने हुन्छ र भने कहाँ हुन्छ भाइ दिनु परेन न उसको उका भाले गाली गरिरहेको छ नि अहिले अघि भर्खरै किनेको होइन तिमीले ल हामी फिर्ता दिन्छ हाम्रो पैसा हाम्रो भाडा दिउँ हामीलाई त्यो भनेको कस्तो नबुझेको यस्ता मूर्खहरूसँग लिनु न यो बेकारको काम गर्छ नि यार आजको दिन मेरो लागि साह्रै खराब रहेछ न 800 आउँछ न 1200 आउँछ खराब खराब मान्छेसँग दिन्छ केटीहरूले त चप्पलै चप्पलै दिए जस्तो छ शरीरभरि डामै डाम छ चप्पलको यो तिर्थालको चप्पलको डाम नै दाइ यो त बिहे गर्न आउने बेलामा यो नम्बरको चप्पल ल्याउनु भनेर चिनो नि पठाएको किन्छ तँले चिनो हुने हो मैले भनेको कुरा पत्याउनु न हेर्नु त ल्याउँछु म ठुलो कुरा नभए दाइलाई थाहा नै छ ल बाइक कहाँ राखेको छ त्यहाँ सिमी त यति मात्रै बाँकी रहेछ अहिले सबै नबेच्छौँ अलिकति राखौँ भनेको नै बेच्या पैसा आउँछ भने सबै बेच्यो अहिले घरमा पाहुना आउँदाखेरि यति बाँकी छ आमै अबदेखि म ओल्ला पल्ला घर चामल माग्न जान्न मासी चामल खाइमानेले आफै गइकिन माग्न अब तेरी आमाले ल्याउँछ मार्सी चामल कहाँ हराछ खोजेर ल्याउली नि खेती गरौँ न भन्दाखेरि नै गाह्रो हुन्छ भन्छ अब आफ्नो घरमा भए जस्तो अर्का घरमा मागेर पाइएला दिन्छन् कि दिँदैन भाइ छोरा साथी आया छौँ मार्सी चामललाई घोडो भन्न लगे त्यही भएर चामल माग्न आयो ए सूर्य बाबुका साथीहरू हुन् अघि नै रोमी त आएर ठाडा ठाडै बोलिकन गए होइन यति छन् रहेछन् होला रोमी त त्यही थिएछ त बुढी भन्दा बुढी भयो रोमी त भने मान्दिन अब खाता कतिलाई त उयो बौलिने पुरा उयो पनि छ त्यही कुरा नलाउ बाबु रन्तेबाट ए लैजानु लैजानु अहिले यति नै छन् अनि चाहियो भने चाहिँ पछि आइदिनु लैजानु
धेरै चिजहरू छ के पनि छ त्यो पनि छ यो छ नै त रहेछ हामी गर्न चाहिँ भागौँ ए यो पनि यो पनि रहेछ यो डुलिरहँदाखेरि अब झाडा पखाला चल्न सक्छ यसो पखाला खानपानमा गडबडी हुनसक्छ त्यो भाग भएर बोकेको अनि यो भाँगो छ नि अब यो पिसेर यो गेडालाई चाहिँ पिसेर खायो भने चाहिँ औषधि हो अब त्यो धुवाँबाट खायो भने चाहिँ विषादी हो अहिले युरोप अमेरिकामा यसको तेल लिटरको लाखभन्दा बढीमा बिक्री हुन्छ यो भाँगो अँ अब अनि यो लिटरकै झन्डै झन्डै लाखभन्दा माथि पर्छ धेरै राम्रो हो त यो यता त कति खायौ कति खायौ रा चाहिँ नि के गर्ने अब सबै जम्मा गरेर बोक्ने जसलाई जे चाहियो त्यही दिने खाली सिसी प्लास्टिक सबै होइन यो वातावरणलाई असर गर्ने चिजहरू पनि फाल्ने गर्छु लाग्छु भए म है धन्यवाद यी मान्छे नि ठिस हुन् कि साइन्टिस्ट हुन् तर बेला बेला काम चाहिँ लाग्छन् कहाँ छौ मेरी रानी कहाँ छौ हेर त तिमीलाई कुद्दा कुद्दै आज जिन्दगी गएको कहिले आउने हो तिमी हेर है दाढी फुल्ला लाइक मेरी रानी हट्टै आऊ धेरै नतडपाऊ हो हट आऊ ल बस है मेरी रानी म गएँ जाडो सुरु भयो बल्ल छ यसको काम आयो राडी त सुकाइरहेछ दिने हो कि होइन अकल सिंह ए दाजु यिनको काम आने होइन आजै आइगो ए मेरो छोराको साथी यहाँ घुम्न आएको छ उसलाई यहाँको स्थानीय राडीमा सुत्नु पर्यो अरे त्यही भएर यो ब्याङ्केट तिमी ओड यो राडी एक दिनलाई मलाई देऊ आफ्ना घरमा भएको सारा बेच्यौ सहरिया बन्नको लागि बजारबाट ब्ल्याङ्केट ल्याएका थियौ नि मलाई उड्नु परेन र म दिन्न दिन्न भने दिन्न भन न के को घुँडा ख्यासेस गरेछ गाउँभरि मागेर ल्याऊ न मेरो म दिन्न मलाई पनि चाहिन्छ नि मलाई पनि चिसो हुन्छ कति दिन उनकै मात्रै डाडी भए जस्तो जाऊ गाउँमा माग जाऊ म दिन्न ए बुढा त रिसाएर गयो क्या हो मलाई त पुग्यो बा म अब उठेँ अनि बाबुले कस्तो लाग्यो त हाम्रो जुम्लाको मार्सी चामलको भात असाध्यै मिठो भा बिहानको भन्दा साह्रै मिठो छ थाल त्यही छोड्या हुन्छ पाहुना मान्छे पनि के कहाँ जुठा उठाउने ए रमिता व्रत गएर बाबुलाई नयाँ नयाँ डस्न ओछ्याएर त्यो ब्याङ्केट ओड्न दे हस् पर्दैन पर्दैन बाबालाई मलाई यहाँको एकदमै अर्ग्यानिक यहाँको चाहिँ असाध्यै राम्रो भेडा पाखाको उनले बनाएको राडीमा सुत्न मन छ मलाई चाहिँ अब त्यसलाई पुराना पुराना राडी पाखे कहाँ पाउनु भयो अहिले अब पुराना भएका पुराना भएर गए फालिदिउँ अब नयाँ किन्दाखेरि ब्याङ्केट किनियो हामी कहाँ त छैन तिम्रा नभए पनि हाम्रो यहाँ छ नि मैले ल्याएँ राडी पाखे म
भयो नि बाबा, आज चाहिँ मस्तको निन्दा लाग्यो बाबा। मलाई यस्तै राडी बाँकी चाहिएको, सूर्यले सुनाउँथ्यो खुब। मेरो जुम्ला असाध्यै राम्रो छ, यहाँको संस्कृति परम्परा रीतिरिवाज असाध्यै राम्रो छ भन्थ्यो, त्यही भएर म यहाँ आएको। अनि सूर्यले पनि किताब लेख्दै थियो, अनि बिचमा त्यो किताब सँगसँगै मान्छे पनि कता हरायो हरायो, आज उसकै घरमा आएर उसकै घरमा खाना खाँदा ऊ छैन।